परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणामय भक्तवांछा कल्पतरुः तडित विनिन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी तिनै चैतन्य प्रभु श्री कृष्ण परमात्मा को चरण पादुकामा सत वंदन नमन साष्टांग दंडवत टक्राउँछु। मेरा सद्गुरुदेव भगवान को चरण पादुकामा साष्टांग दंडवत टक्राउँछु। मेरा माता पिता को चरण पादुकामा साष्टांग दंडवत टक्राउँछु। व्यासस्थलमा सजिनु भएका 33 कोटी देवी देवताको चरण स्पर्श गर्छु, चरण पादुकामा साष्टांग दण्डवत गर्छु। कैलाशपति देवादिदेव श्री महादेवको चरण पादुकामा साष्टांग दण्डवत टक्राउँछु। श्री पशुपतिनाथको चरण कमलमा साष्टांग दण्डवत टक्राउँछु। श्री स्वयम्भुनाथको चरण पादुकामा साष्टांग दण्डवत टक्राउँछु। श्री गण्डकी आमाको चरण पादुकामा साष्टांग दण्डवत टक्राउँछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्य आत्मा, विमल आत्मा, आध्यात्मिक मन, भावमय पिता, भक्तिमय माता एवं सम्पूर्ण धार्मिक हृदयहरूप्रति राधे राधे भन्न चाहन्छु भन्छु। र सम्पूर्ण हजुरहरू जसले यो मिडियाको मार्फतबाट हामीलाई हेरिरहनु भएको छ, लाइभमा हेर्दै हुनुहुन्छ अथवा युट्युबमा हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई भागवत भगवानको सदा कृपा बनिरहोस् भनेर भगवानसँग प्रार्थना गर्दछु। समादरणीय भक्त सज्जन, आज हामी 18 दिनमा प्रवेश गरिसकेका छौँ। आज हामी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 12औं अध्यायका तत्त्वज्ञानभित्र प्रवेश गरेका छौँ, जहाँ भगवानका दिव्य लीलाहरू मात्र होइन, भगवानहरूको लीलाबाट सिक्नुपर्ने हामीले सारा चराचर जगतका प्रकृतिका ज्ञानहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ, डाकिरहेको छौँ हजुरहरूको। हजुरहरू पनि धन्य हुनुहुन्छ। यस्तो देवताहरूको लागि दुर्लभ मानिने श्रीमद् भागवत महापुराण हजुरहरूले आज प्राप्त गर्ने शुभ अवसर पाउनु भएको छ। यो अवसरलाई हामीले कसैले पनि गुमाउनु हुँदैन। यो अवसर फेरि जीवनमा फर्केर आउँदैन। फेरि अहिले त लकडाउनको समय छ, हजुरहरू सबैजना घरमै हुनुहुन्छ होला अथवा कोठामै हुनुहुन्छ होला। यति बेला खाना बनाउने समय भयो होला कतिजनाको। खाना बनाउँदै यसो मोबाइललाई एक ठाउँमा राखेर प्रवचन सुन्दै बनाइयो भने त्यो भोजन पनि मिठो हुन्छ, त्यसमा पोजिटिभ भाइब्रेसन हुन्छ अनि हाम्रो मन पनि शुद्ध हुन्छ, सफा हुन्छ, आध्यात्मिक बन्छ। एकछिन भगवानको नाम संकीर्तन गर्दैन, एकछिन भगवानको ध्यान गर्दैन, एकछिन भगवानका कथाहरू श्रवण गर्दैन, केही पनि हुँदैन। हाम्रो समय पनि बर्बाद हुँदैन। त्यसै पनि हामी अहिलेको समय फुर्सदमै छौँ, काम गर्नै परे पनि घरमै बसेर काम गरिरहेका हुन्छौँ। सबैको हातमा मोबाइल छन्, घरमा ल्यापटप कम्प्युटर छन्। यसो खोलेर आज चाहिँ बिहानको समयमा भगवानका दिव्य तात्विक प्रवचनहरू, भागवतको तत्त्वज्ञान के रहेछ त भन्ने कुरा आज बुझ्न पाइयोस् भन्ने हेतुले हजुरहरूले यो कथालाई श्रवण गर्न सक्नुहुन्छ। जहाँ श्रीमद् भागवत महापुराणको केवल कथालाई वाचन गरिँदैन, जहाँ श्रीमद् भागवत महापुराणलाई केवल ख्यालठट्टामा र नाचेर गाएर सिद्ध्याउने बनाइँदैन। यो भनेको त तत्त्व हो, यो भनेको त प्रकृति हो, यो भनेको त सनातन हो, जसलाई हामीले बुझ्न जरुरी छ, जसको तत्त्वज्ञानलाई हामीले बुझ्न जरुरी छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ पहिल्यै दिनदेखि श्रीमद् भागवत महापुराणको पद्मपुराणबाट निकालिएको पूर्वकल्पको 6वटा महात्म्यहरू पनि हामीले श्रवण गराइसकेका छौँ हजुरहरूलाई। र हजुरहरूले त्यो कथा श्रवण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, लाइभमा हेर्न सक्नुहुन्छ। र पहिलेदेखि हेर्दै आउनुहोस्, हजुरहरूले पक्कै पनि केही न केही राम्रो कुरा सिक्नुहुनेछ, पाउनुहुनेछ। तत्त्वज्ञानको विषयमा धेरै कुरा हजुरहरूले महसुस गर्नुहुनेछ। जबसम्म हामी कथा सुन्न बस्छौँ सज्जन, जबसम्म हामी भगवानको भक्तिमा बस्छौँ, पूजामा बस्छौँ, हजुरले मैले पूजा गर्दैछु भनेर पूजामा बस्ने होइन। हजुरले मनै फुल हुँ, मनै
आफूले आफूलाई हजुरको पाउमा समर्पित गर्दैछु भनेर हजुर पूजामा बस्नुपर्छ र हजुरले आफ्नो आत्मालाई नै पुष्प सम्झिएर भगवानको चरणपादुकामा यदि राख्नुभयो भने विश्राम गर्नुभयो भने अवश्यमेव तपाईँको त्यो पुष्प भगवानले ग्रहण गर्नुहुन्छ र जुन दिन तपाईँलाई भगवानले ग्रहण गर्नुहुन्छ तपाईँ भगवानको पुत्र साबित बन्नुहुनेछ, भगवानको प्रिय साबित बन्नुहुनेछ, भगवानको प्रेमी बन्नुहुनेछ, मित्र बन्नुहुनेछ। जो भगवानका मित्र छन् मेरो भाइ, उसलाई संसारमा जीवनमा कहिल्यै पनि दुःख हुँदैन। ऊ सदा चिन्मय आनन्दमय भएर सदा सर्वदा रहिरहन्छ। किनभने सेवा सेवाई धर्मोयम नार्थो कर्मम प्रतिक्रिया जीवा देवा सेवा कार्यम प्राप्यते ध्रुवचिन्तया। चाहे त्यो भगवानको सेवा होस्, चाहे प्रकृतिको सेवा होस्, चाहे मानवको सेवा होस् अथवा कुनै पनि जीव जन्तुको सेवा होस्, अर्थोपार्जनको लागि मात्रै होइन सज्जन। हामी हरेक कुरामा फाइदा खोज्छौँ। यो काम गऱ्यौँ भने हामीलाई कति फाइदा होला, यो काम गऱ्यौँ भने हामीलाई घाटा होला, अनि हामी घाटाको काममा हत्तपत्त हात हाल्न चाहँदैनौँ। हामी फाइदाकै काममा मात्रै हात हाल्न चाहन्छौँ। गरिब भोकले मरिरहेको छ, एउटा फ्रुटी बोकेर एउटा चाउचाउ बोकेर गएर 4 जनाले फोटो खिचेर फेसबुकमा दान गरियो आज भनेर फोटो हाल्छ। हामी जति खराब को होला यो संसारमा? कसैको गरिबीलाई मजाक बनाउनु हुँदैन, पाप हो। कसैको गरिबीलाई मजाक सम्झिनु हुँदैन। किनभने सज्जन, आज जुन ठाउँमा त्यो भिखारी छ, त्यो गरिब छ, भोलि त्यो ठाउँमा तपाईँ पनि आउन सक्नुहुन्छ, म पनि आउन सक्छु। यो विधिको विधानलाई कसैले पनि टार्न सक्दैन। आज तपाईँ उसको मजाक बनाउँदै हुनुहुन्छ, भोलि उसले तपाईँको मजाक बनाउनेछ। यो प्रकृतिको नियम हो, सत्य हो, ध्रुव सत्य। त्यसैले ब्राह्मण बन्नु सजिलो छ। ब्राह्मण बन्नको लागि यहीबाट साबित हुन्छ ब्राह्मण को हो, शूद्र को हो, वैश्य को हो, क्षत्रिय को हो भनेर। कुरा ब्राह्मणत्वको, कुरा शूद्रत्वको, क्षत्रियत्वको कुरा आउँछ, वैश्यत्वको कुरा आउँछ र भनिन्छ बाहुनको घरमा जन्मिएर कुनै पनि व्यक्ति ब्राह्मण बन्छ। ब्राह्मणको घरमा जन्मिसकेपछि त्यो व्यक्ति ब्राह्मण बन्छ होइन। शास्त्रले यो कुरालाई मान्दैन। शास्त्रले त भनेकै थियो जन्मना जायते सूत्र कर्मणा विजुच्यते। साथमा मनुस्मृतिको 10 अध्यायको 65 श्लोकमा पनि यही भनेको छ। शूद्रो ब्राह्मणतामेति ब्राह्मणाश्चैति शूद्रतां क्षत्रिया जातमेवन्तु विद्यात् वैश्यात् तथैव। यदि कुनै पनि शूद्र ब्राह्मणको कुलमा अथवा ब्राह्मणको जस्तो कर्म गर्छ, क्षत्रियको जस्तो कर्म गर्छ अथवा वैश्यको जस्तो कर्म गर्छ भने ऊ ब्राह्मण क्षत्रिय वैश्य कहलाउँछ। तर यदि कुनै पनि ब्राह्मणकै कुलमा जन्मिएर पनि शूद्रको जस्तो कर्म गर्छ भने ऊ शूद्र कहलाउँछ। साँच्चै पक्का हो। त्यही भएर शूद्र जस्तो व्यवहार भएको ब्राह्मणहरूलाई कहिले पनि दिएको दान पूर्ण हुँदैन। यो कुरा लेखेर शास्त्रले बताएको कुरा छ। ब्राह्मण वेद अध्ययन गरेको मात्र हुनु हुँदैन। जो ब्राह्मण मांसाहारी छ, मांस भक्षण गर्छ, मासु खान्छ, सिधा भाषामा जो ब्राह्मण जनै लगाउँदैन, आफ्नो परम्परा, आफ्नो पारिवारिक गुण संस्कारबाट ऊ पर छ, बिहान उठेर सन्ध्या जप ध्यान गर्दैन, तप गर्दैन, बेलुका खाना खानु अघि जप गर्दैन, त्यस्तो ब्राह्मणलाई दिएको दान जहिले पनि निरर्थक हुन्छ। त्यस्तो ब्राह्मणलाई दिएको दान कहिले पनि फलदायक हुँदैन। त्यही भएर सत्पात्रलाई दान दिनुपर्छ, सत् ब्राह्मणलाई दान दिनुपर्छ। दान दिँदाखेरि होइन भने तपाईँले दिएको दान खेर गयो। यदि कुनै मनोकामनाले तपाईँले दान दिँदै हुनुहुन्छ भने त्यो दानको अर्थ रहँदैन। हो, कसैलाई दान दिएको खण्डमा केही न केही फल पाइन्छ, तर सत्पात्रलाई दिएको मात्रै। यदि कोही भोको छ, यदि त्यस्तो ब्राह्मणलाई दान दिनुभन्दा त तपाईँ बाटोमा बसेको भोका नाङ्गोलाई दान दिनुहोस्। त्यो धेरै पुण्यदायक हुन्छ, त्यस्तो फलदायक हुन्छ।
त्यसै कारणले गर्दाखेरि मैले घरमा आज सत्यनारायणको पूजा लाउनु छ, ग्रह जाप लगाउनु छ, ग्रहको पूजा लगाउनु छ, एउटा ब्राह्मण बोलाउनु पर्यो भनेर जो पायो त्यही ब्राह्मणलाई बोलाएर लाउनु हुँदैन। र शास्त्रले त मनुस्मृतिले नै भनेको छ र अरू शास्त्रहरूले पनि महाभारतमा पनि भनेको छ, जो ब्राह्मण अपाङ्गत्वलाई प्राप्त गरेको छ उसलाई पनि वेदाध्ययन गर्न लगाउनु हुँदैन, त्यो पाप हो। दान गर्नुहोस्, दक्षिणा गर्नुहोस्, टीका लगाइदिनुहोस्, सङ्कल्प गर्न लगाउनुहोस्, तर वेदाध्ययन इत्यादि कर्म गर्नलाई लाउनु हुँदैन, त्यो कर्म सफल हुँदैन साँच्चै। र ब्राह्मण भनेको कस्तो हुनुपर्छ? ब्राह्मण भनेको उदार बुद्धि भएको, सबैमा स्नेह गर्ने, सबैलाई प्रेम गर्ने, सबैलाई मैत्री भाव राख्ने र अरूको दुःखमा छिट्टो मन पग्लिहाल्ने। हाम्रो गाउँतिर भनाइ छ नि, बाहुन लोभी, बाहुन भन्ने बित्तिकै लोभी भने जस्तो लाग्छ हैन? ब्राह्मण लोभी हुँदैन। जो सच्चा ब्राह्मण छन् ती ब्राह्मण लोभी हुँदैन, जो लोभी छन् ती ब्राह्मण होइन। किनभने ब्राह्मणलाई त लोभ हुँदै हुँदैन, उसले त सबैको कल्याण गरेको छ। जो सबैको कल्याण गरेर हिँड्छ उसलाई के लोभ? पुरोहित जसले पुरकै हित गर्छ, त्यो एउटा नगरकै हित गर्छ, त्यो एउटा क्षेत्रकै हित गर्छ, उसलाई के लोभ? कुरो त्यस्तो छ। सज्जन, मान्छेले आफूले गरेको पाप र पुण्यको फल आफैले भोग्नुपर्छ, यो पक्का हो, यसमा कुनै दुई मत नै छैन। जस्तो कर्म त्यस्तै फल। यदि सत्कर्म गरियो भने त्यसको फल सत् नै निक्लिन्छ र दुष्कर्म गरियो भने त्यसको फल दुष् नै निक्लिन्छ। भगवान बुद्धको शास्त्रमा पनि यही भनिएको छ, अत्तनाव कतम पापम अत्तजम अत्तसम्भवम अभिमन्थति दुम्मेदम बाजेर बस्मयम मणिम। खराब व्यक्तिहरू खराब कर्म गर्छन्, पापी व्यक्तिहरू मूर्ख व्यक्तिहरू खराब कर्म गर्छन् र त्यसको फल पनि खराब नै भोग्छन् र उनीहरू कहिल्यै सुखमा प्राप्त हुन सक्दैनन्। जसरी एउटा पत्थरबाट निक्लिएको त्यो हिराले त्यो पत्थरलाई नि भरे गएर काटिदिन्छ, त्यसै गरेर आफ्नै नजिकैबाट मनुष्यले पीडा प्राप्त गर्छन्। आफ्नै नजिकैकाबाटै मनुष्यले काटिनुपर्छ, रेटिनुपर्छ र ऊ आफ्नैलाई दोष दिन्छ, बल्कि यसमा दोष उनीहरूको होइन, तिम्रो छ। किनभने तिमीलाई थाहा छ यो संसारमा कुनै पनि कुरा शाश्वत छैन। तिमीलाई थाहा छ यो संसारमा तिमीलाई कसैले पनि साँचो माया गर्दैन। तिमीलाई थाहा छ यो संसारमा तिमीले जसलाई अत्याधिक धेरै विश्वास गर्छौ त्यहीबाट तिमीले विश्वासघात सहनुपर्छ। फेरि पनि तिमी त्यसमा हाम फाल्छौ, फेरि पनि तिमी त्यसमा जानी जानी हात हाल्छौ। तिमी यदि सर्पको दुलोमा हात हाल्दैछौ भने त्यहाँबाट मयूर निक्लिँदैन भाइ, त्यहाँबाट सर्पै निक्लिन्छ। र निक्लिहाल्यो भने पनि सर्पले खाएर छोडेका मुसा भ्यागुता हड्डीखुड्डी निक्लेर, त्योभन्दा अरू केही निक्लिँदैन। त्यसैले पद्म पुराणमा पनि यही भनिएको छ, आराधनानां सर्वेषां विष्णोर आराधनं परम तस्मात् परतरं देवी त्वदीयानां समर्चनम्। यदि आराधना नै गर्नु छ भने त्यो सात्विक गुणको आराधना गरौँ। यदि आराधना नै गर्नु छ भने त्यो सत्वको आराधना गरौँ, त्यो सत्यको आराधना गरौँ, जुन सत्वगुण अरू गुणभन्दा भिन्न छ। जुन सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यम च योनिं निहितं च सत्यम्। सत्यस्य सत्यं मृत सत्यमित्रं सत्यात्मकं तं शरणं प्रपद्ये। त्यो सत्यको पुकार गरौँ, त्यो सत्यलाई मागौँ कि आजबाट सधैँभरि तिमीमा मेरो मन लागोस्
र तिम्रै मैले भजन गर्न पाऊँ, तिम्रै मैले भजन कीर्तन गर्न पाऊँ र त्यही सत्यको पूजा आराधना गरौँ भनेको छ विष्णु आराधना परम। किनभने ती विष्णु नै शिव हुन् र ती विष्णु नै ब्रह्म हुन्, ती शिव नै विष्णु हुन् र ती शिव नै ब्रह्म हुन्, ती ब्रह्म नै विष्णु हुन् र ती ब्रह्म नै शिव हुन्। अन्तर नहीं निवेश। तपाईँ चाहे विष्णुको गर्नुहोस्, चाहे शिवको गर्नुहोस्, चाहे ब्रह्मको गर्नुहोस्, जसको सुकै गर्नुहोस्, चाहे इन्द्रको गर्नुहोस्, चाहे सूर्यको गर्नुहोस्, ती सबै उनको अवतार हुन्, ती सबै उनका रूप हुन्, लीला हुन्। जब यो प्रकृतिलाई उज्यालो बनाउने उनको इच्छा भयो, उनले सूर्यको रूप धारण गरे। त्यही भएर न हामी ओम जगत साक्षीले सूर्य नारायणाय नमः भनेर भन्छौँ। सूर्य पनि नारायणकै एक अंश त हो। सानो एउटा सानो रौँको पनि 100,000 टुक्रा बनाउँदा जति अंश हुन्छ त्यति सानो एउटा अणु समान, एउटा लव समान। यो चन्द्रमा त भगवानले सिँगै शिरमा बोकेर बस्नु भएको छ। अनि हामी जुन गङ्गामा नुहाउनको लागि भनेर सारा कुरा घरबार केही दिनको लागि थाँती राखेर पल्ला घरका छिमेकीलाई यसो गाईलाई घाँस काटेर हालिदिँदै गर है भनेर जान्छौँ। त्यो गङ्गा त तिनै मेरा प्रभु भगवान शङ्करजीको जटाबाट अनि मेरो प्रभु विष खाए, भगवान शङ्करजीले विष खाए भन्छन् नि। अरे भाइ विषको त गुणै लिएर बसिरहेछन् गलामा। टोको कि गोविन्दाय सत्य। अनि जसको नाम सुन्दै हामीलाई जिरिङ्ग हुन्छ, त्यस्तो बाघ, त्यस्तो शेर सिंहमाथि माता बस्नु पर्छ। कति प्रेम हामीले यहाँबाट पनि सिक्ने कुरा हो। भगवान शङ्करजीको वाहन के नन्दी गोरु, माताको वाहन के शेर बाघ। बाघले गोरु भेट्यो भने त्यति बेलै तर त्यहाँ ती दुई पनि मिलेर बसेका छन्। कति प्रेम छ। कहिले भगवान शङ्करजीको वाहनलाई माता पार्वतीको वाहनले खायो अरे भनेर काहीँ शास्त्रमा पढ्न पाइन्छ। यदि संसारमा हामीले चाह्यौँ भने प्रेमले हरेक कुरा सम्भव छ। त्यसैले प्रेम गर भने हो भाइ। भगवान शङ्करजीको गलामा के छ? गोमन छ, कोब्रा। भगवान गणेशजीको वाहन के? मुसा। अनि सर्पले मुसो भेट्यो भने छोड्छ? खाइदिन्छ। तर यहाँ ती दुई पनि मिलेर बसिरहेको छ। अनि यीबाट हामीले सिक्नुपर्ने के? ज्ञान सिक्ने हो भाइ हामीले। अनि कुमार कार्तिकेयको के वाहन? मयूर, हैन? अनि मयूरले सर्प भेट्यो भने छोड्छ? त्यहाँबाट पनि सिक्ने कुरा छ। पनि मिलेर बसेका छन्। भगवान शेष शय्यामा शयन गर्नु भएको छ। भगवान शेष नागमाथि शयन गर्नु भएको छ र तिनै हरिको वाहन के? गरुड। अनि गरुडले नाग भेट्यो भने छोड्छ? छोड्दैन। त्यहाँ पनि प्रेम भाव। यी सबैबाट हामीले सिक्नुपर्ने कुरा कि सबैमा प्रेम गरेर, सबैलाई सेवा गरेर, सेवा भावले बस्यो भने जीवनमा हामीलाई कतै दुःख हुँदैन। तर हामीले यदि हरेक कुरामा फाइदा र घाटा खोज्न थाल्यौँ भने कोरोना मात्रै होइन सज्जन, योभन्दा पनि खतरनाक रोग निम्तिन्छन्। यसको ग्यारेन्टी सज्जन, हिजोको दिवससम्ममा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 11औं अध्याय, 11 अध्यायका सम्पूर्ण तत्त्व ज्ञानहरू समापन भइसकेका छन्। भगवान जानुभएको कथासम्म त्यहाँ बताइएको छ। त्यस पछाडि अब सौनकादि मुनिहरूले चाहिँ प्रश्न गर्न लाग्नुभयो सुत मुनिलाई। अश्वत्थाम्नोपसृष्टेन ब्रह्मश्रेष्ठोरु तेजसा उत्तराय हतो गर्भो ईशेन जीवित पुनः। हे प्रभु, अघि तपाईँले हामीलाई पुरै भन्नु भएन?
जब हामी हाम्रो आमाको गर्भमा थियौँ, यी शौनक मुनि पनि परीक्षित नै हुन्। शौनक मुनि पनि परीक्षित नै हुन्। अथवा हामी त्यो व्यक्तिलाई परीक्षितको नाम दिएर यो ज्ञान दिँदैछौँ। जब परीक्षित आफ्नी आमाको गर्भमा थिए, उत्तराको गर्भमा थिए, त्यति बेला अश्वत्थामाले चलाएको त्यस बाणले उसलाई मार्न लाग्दाखेरि त्यसको तापलाई सहन गर्न नसकेर उत्तरा भगवानको शरणमा आइपुगेकी थिइन्। यसको मतलब बुझ्दै हुनुहुन्छ तपाईले? जब हामीलाई संसारको बाणले घेर्न थाल्छ नि सज्जन, जब हामीलाई अब चाहिँ सबैभन्दा बढी आफ्नो प्रिय चिज हामीले गुमाउन लाग्छौँ, अथवा सबैभन्दा राम्रो चिज हाम्रो जीवनको सबैभन्दा अमूल्य चिज यदि हामी गुमाउन लाग्छौँ भने तब हामी अवश्यमेव भगवानको शरणमा जान्छौँ। चाहे जतिसुकै लक्ष्मी प्रसाद देवकोटाले आफू जवान हुँदाखेरि भगवान छैनन् भनेर उनले भगवान छैनन् भनेर दुहाई दिइरहे, तर मर्ने बेलामा उनले आफ्नो परिवारलाई यही भनेर मरे, यो धरतीमा भगवान रहेछ। तिमीहरूले भगवानको विश्वास गर्नु, पूजा गर्नु। चाहे जतिसुकै घमण्डी होस्, चाहे जतिसुकै विद्वान होस्, चाहे जतिसुकै ज्ञानी होस्, तर जब उसको वृद्ध अवस्था आउँछ, जब उसको अन्तिम समय आउँछ, तब ऊ एक लोटा पानी लिएर भगवान शङ्करजीको मन्दिरमा गएर हर हर महादेव भनेर उसले पानी चढाउनै पर्छ। यो विधिको विधान। चाहे त्यो गुम्बाभित्र बसेको होस्, चाहे त्यो चर्चभित्र बसेको होस्, चाहे जहाँसुकै बसेको होस्, उसले आफ्नो परमेश्वरलाई नमानोस्, आफ्नो भगवानलाई नमानोस्, आफ्नो रबलाई नमानोस्, तर जब उसको समय खराब हुन्छ तब उसले त्यो परमेश्वरलाई, त्यो रबलाई, त्यो भगवानलाई मान्नै पर्छ। मान्छ नै मान्छ। एउटा व्यक्ति, एउटा नास्तिक ट्रेनमा जाँदै रहेछ, एउटा पण्डितसँग भेट भयो र त्यो नास्तिकले यसो हेरेर त्यो पण्डितलाई हेरेर भन्यो, कता? पण्डितले भन्यो, म कुनै प्रोग्राममा जाँदैछु अथवा कहीँ जाँदैछु। यो के लगाएको? यो मेरो कपडा, म पण्डित हुँ। पण्डित भएर तिमी के गर्छौ? म भगवानको पूजा गर्छु, हवन गर्छु, जप गर्छु, कथा गर्छु। आजसम्म तिम्रो कथा सुन्नलाई तिम्रो भगवान आयो? आजसम्म तिमीले सुहा गरेको काँचो चामल खानलाई तिम्रो भगवान आयो? त्यो ब्राह्मणले जवाब दिन सकेन, उसँग जवाब छैन। जब नास्तिक र आस्तिक बीचमा लडाईँ हुन्छ, नास्तिकले जित्छ, किनभने नास्तिकले प्रश्न गर्छ, मुक्तिनाथ जाँदै गरेको, केदारनाथ जाँदै गरेको गाडी बीचमा गएर पल्टिएर त्यसका भक्तहरू किन मरे? त्यति बेला त्यो आस्तिकसँग त्यसको जवाब हुँदैन। सत्य हो। अरे भाइ, जो भगवानका भक्त छन्, जो भगवानको प्राप्तिको लागि जाँदैछन्, उनीहरूले मोक्षलाई प्राप्त गरे आफ्नो धाममा जाँदा। त्यो मोक्षलाई, त्यो गतिलाई प्राप्त गरे उनीहरू भाग्यमानी हुन्। मर्नु भनेको सकिनु होइन, मर्नु भनेको सुरुवात हुनु हो। अँध्यारो हुनु भनेकै उज्यालोको सुरुवात हुनु हो। त्यो जीवले अर्को शरीर धारण गरेर फेरि नयाँ नयाँ कर्म गर्न पाउँछ। स्वयं उसलाई भगवानको कृपा भएको छ भने त उसले मोक्षको द्वारलाई प्राप्त गर्यो। त्यो नास्तिक, उसले प्रश्न गर्यो, धेरै प्रश्न गर्यो। त्यो पण्डितले उसलाई जवाफ दिन सकेन। अनि जब बेलुका सुत्ने समय आयो, उसले आफ्नो कपडा खोल्यो। कपडा खोल्दाखेरि त्यो पण्डितले देख्यो त्यसको पेन्टको पछाडिपट्टिको गोजीमा एउटा सानो केही हनुमान चालिसा जस्तो केही पुस्तक रहेछ। त्यो नास्तिकको गोजीमा। अनि त्यो पण्डितले च्याप्प समायो, उसलाई जबरजस्ती त्यो गोजीबाट त्यो हनुमान चालिसाको पुस्तक निकाल्यो। अनि उसले भन्यो, तिमी त भगवान मान्दैनथ्यौ, फेरि हनुमान चालिसाको पुस्तक बोकेर किन हिँडिरहेको छौ?
त्यति बेला त्यो नास्तिकले भन्यो, अरे भाइ म त भगवान मान्दिनँ हो, पक्का हो, तर यदि कथम कदाचित भगवान रहेछन् भने त, यदि हुँदा रहेछन् भने त मेरो हालत के होला। त्यही भएर धेरै यसो बिहान बेलुका चाहिँ एकचोटि हनुमान चालिसा पाठ गर्ने गरेका छ। वास्तवमा ऊभन्दा सच्चा आस्तिक कोही पनि थिएन। ऊ भगवानलाई भेट्न चाहन्थ्यो। मैले यस्ता पनि धेरै पण्डित, यस्ता पनि धेरै विद्वानहरू देखेको छु, यस्ता पनि धेरै महान व्यक्तिहरू देखेको छु जसले चाहिँ धोती कुर्ता लगाएर कथा गरेर व्यासबाट ओर्लिसकिसके पछाडि भगवान कहाँ छन्? तिमी पहिला आफूमा पर्फेक्ट त बन। तिमी आफू पहिला सक्षम त हो। हाम्रो धर्म मासिएर जानुमा क्रिस्चियनको कुनै गल्ती छैन, मुसलमानको कुनै गल्ती छैन। हाम्रो हिन्दू धर्मलाई सिद्ध्याउने, खेल गर्ने, हाम्रो हिन्दू धर्ममाथि कुठाराघात गर्ने हामी हिन्दूहरू नै हो। हामीले महाभारत पढ्यौँ, महाभारत बुझ्यौँ। यदि कसैलाई नष्ट गर्नु छ भने पहिला त्यसको मित्र बन, किनभने दुश्मन बनेर जति गाह्रो छ त्यसलाई नष्ट गर्न, मित्र बनेर त्योभन्दा कैयन गुना सजिलो छ। अनि हामी पहिला मित्र बन्यौँ अनि हान्यौँ पछाडिबाट पोखामा छुरा। यहाँनिर सुत मुनिले भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिमुनिहरूलाई, जब आमा उत्तराको गर्भमा त्यो भगवान शङ्करजीको 19औं अवतार अश्वत्थामाले प्रहार गरे, तब भगवान एउटा अङ्गुठा मात्र स्वरूप बनाएर त्यहाँ माताको गर्भमै गएर 10 महिनासम्म राजा परीक्षितलाई त्यहाँ रक्षा गर्नुभयो र 10 महिना पश्चात राजा परीक्षितको जन्म भयो यस धरतीमा। र चाहिँ 10 महिनामा जन्म भइसकेपछि भगवान पनि त्यहाँबाट निक्लिएर जानुभयो। यसरी सौनकादि ऋषिमुनिहरूले प्रश्न गर्दै हुनुहुन्छ, ठिकै छ राजा परीक्षित त जन्मिनुभयो 10 महिनामा, मैले सुनेको थिएँ राजा परीक्षित 60 वर्षकै उमेरमा बित्नुभयो अरे। यी सबै घटनाक्रमहरू हामीलाई बताउनुहोस्, हामी जान्न चाहन्छौँ के हो कुरो। सजन त्यस पछाडिको प्रान्तमा राजा परीक्षितको जन्म कर्मको बारेमा वर्णन गर्न थाल्नुहुन्छ। सूतजी मुनिले भन्न लाग्नुभयो, पिपलधर्मराजः पितृवत् रञ्जयन् प्रजा निस्पृह सर्वकामेभ्यः कृष्णपादाब्जसेवया। जब धर्मराज युधिष्ठिरले त्यो राज्यको बडो गम्भीरताका साथमा अत्यन्त सुन्दर तरिकाले राज्य पालन गरे, त्यहाँ चाहिँ त्यो पाण्डवको वंशमा एउटा नयाँ राज्य सञ्चालन गर्ने शासकको जन्म भएको थियो। राजा परीक्षितको जन्म भएको थियो उत्तराको गर्भबाट, जसलाई कौरवहरूले चक्रव्यूहमा पारेर मारिदिए अभिमन्यु, त्यही अभिमन्युको पुत्र। र चाहिँ नि अब त्यहाँ खुसीको कुनै पारावार रहेन, उनीहरूको वंशजै समाप्त भइसकेका थिए, सकिन लागिसकेका थिए। त्यति बेलै त्यहाँ चाहिँ नि परीक्षितको जन्म भएको छ। सबैजना बडो प्रसन्न भएर अब युधिष्ठिर पनि अत्यन्त त्यहाँ नाचगान गरेर सारा राज्यमा त्यहाँ भएका गरिब दुखीहरूलाई दान दिन थाले। अहिलेका हाम्रा नेताहरू जस्तो खुसी हुँदाखेरि त्यो 7 स्टार होटलमा 5 स्टार होटलमा गएर सुरा र सुन्दरी, अहिले हेर्नुहोस् त्यस्तो होइन। त्यति बेलाका राजा महाराजाहरू हिरण्यम गाम महिम ग्रामान हस्त्यश्वान नृपतिर्वरान, अन्न दान गर्थे, धन दान गर्थे, गौ दान गर्थे, एउटा गाउँ नै गरिब दुखीलाई दान गर्थे।
अहिले यस्तो जनतालाई मारेर जनताको रगत चुसेर मोटाएका किर्ना जस्ता होइन त्यति बेला। देख्नु भएको छ? त्यही शरीरमा टाँसिन्छ किर्नु, त्यही शरीरमा बस्छ पनि, अनि त्यसैको रगत खाएर उ मोटाउँछ। अहिलेका शासक भनेका त्यस्ता हुन्। तिनै जनताको भोटले त्यहाँसम्म पुगेर तिनै जनताको खुन चुसेर किर्ना जस्तै मोटाउँदैछ। जुन दिन त्यो गौ सेवकको, त्यो यो राष्ट्र सेवकको आँखा त्यो किर्नुमा पर्छ, त्यो दिन पिटिक्क पारिदिन्छ, सक्यो, निक्लिन्छ भित्रबाट खाएको सबै। सम्झ, तिमीहरू किर्ना मात्रै हो, तिमीहरू जुम्रा मात्रै हो, र तिमीहरूलाई पड्काउनेवाला त्यो कृष्ण आउँछ, पक्का आउँछ, 100% आउँछ। मक्खा नपरे हुन्छ हामीले धेरै खुन खान पायौँ भनेर। सजन श्रोता मुनिले बताउँदै हुनुहुन्छ, बडो खुसी हुनुभयो अरे। अनि स्वर्गमा पनि यसका वर्णन भए, यस्ता चाहिँ युधिष्ठिरले दिएका दानका विषयमा बडो वर्णन भए। अनि तस्मान् नाम्ना विष्णुरातः इति लोक बृहच्छ्रम। भगवान कृष्णले पेटमा गएर रक्षा गरेको कारणले गर्दाखेरि उसको नाम विष्णुरात भयो। विष्णुरातले यिनले नामले यस प्राप्त गर्नेछन्। यी भगवानको भक्त हुन्छन्, यिनीहरूले प्रजाहरूको रक्षा राम्ररी गर्छन् भनेर ब्राह्मणहरूले पनि उनलाई आएर नामकरण गरिदिएर उसका भविष्यको बारेमा बताइदिए। त्यति बेला ब्राह्मण पनि अहिलेका जस्ता हुँदैनथे, ज्योतिषी पनि अहिलेका जस्ता हुँदैनथे। उनीहरूले भूकम्प जान्छ भनेपछि जान्थ्यो। त्यति बेला यस्तो घटना घट्दैछ है भनेपछि घट्थ्यो। ब्राह्मणहरूले सबैभन्दा पहिला सुरुमा राम्रै राम्रो मात्रै वर्णन गरे। तपाईँको चाहिँ लोकमा नाम प्रसिद्धि रहनेछ, कलियुगमा पनि मानवहरूले तपाईँको बारेमा ज्ञान, तपाईँको पुत्रको बारेमा ज्ञान पढ्न पाउनेछन्। ल हेर्नुहोस्, तपाईँको परीक्षितको विषयमा भने सारा शास्त्रहरूले पनि वर्णन गर्नेछन्। उनीको यश रहनेछ, कीर्ति रहनेछ, नाम रहनेछ, वैभव रहनेछ। युधिष्ठिरलाई चित्त बुझेन। ए बाबा, यिनीहरूले त सबै राम्रै मात्रै वर्णन गरे, केही न केही त नराम्रो पनि होला नि। सबैमा राम्रै 36 गुणले युक्त त कोही पनि हुँदैन भने नराम्रो पनि केही होला। अनि भन्न लाग्नुभयो, अप्येष वंश्यान् राजर्षिन् पुण्यश्लोकान् महात्मना अनुवर्तिता शुद्ध ससा साधुवादेन सप्तमः। यिनले के काम गर्छन् त? राम्रो मात्र होइन, नराम्रो पनि भन्नुहोस्, नडराउनुहोस्। अहिले जस्तो कहाँ पत्रकारले फोटो खिचे भनेर पत्रकारलाई नै बेन्ड गर्ने खालका सरकारको जसले नराम्रो राज्यको बारेमा कुरा लिएर आउँथे, त्यो राज्यलाई सुधारेर लैजान्थे उनीहरू। त्यहाँ भएका खराब नीतिहरूलाई, नियमहरूलाई परिवर्तन गरेर नयाँ नीति नियम, राम्रो नीति नियम, जनताको दुःख बुझ्थे। जनता भोगोकै बाटोमा हिँड्दा पत्रकारले फोटो खिचेर ल्याउँदा पनि पत्रकार कहाँबाट पुगो भन्ने सरकार थियो। यिनीहरू चोर हुने, यिनीहरूलाई आफ्नो देशको माया छैन। सजन, शास्त्रले त भन्छ यस्ता शासकहरूलाई मारिदिनुपर्छ, किनभने त्यो जसले आफ्नो आमालाई नै गलहत्याएर आफ्नो नीतिबाट पर राखेर आफूले जे मन लाग्यो त्यही गर्छ, आफ्नै आमालाई बलात्कार गर्छ, त्यो छोरा भन्दा पनि, त्यो कुपुत्र भन्दा पनि महाकुपुत्र आफ्नो राष्ट्रलाई बलात्कार गर्ने शासकहरू हुन्छ। र तिनीहरूलाई त्यो धरतीको माटोमा जलाउनु पनि हुँदैन, त्यो धरती अछुत हुन्छन्। यस्तालाई त राष्ट्रबाट निकाला गरिदिनुपर्छ। जसरी राजा परीक्षितलाई, जसरी भगवान एवं 5 पाण्डवले अश्वत्थामालाई निकालिदिएका थिए, त्यसरी निकालिदिनुपर्छ। हो, अनि भन्न लागे ब्राह्मणहरूले,
पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिवमानवः ब्रह्मण्य सत्यसन्धश्च रामदासरते यथा। पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिवमानवः। यी जो राजा परीक्षित छन् यी कस्ता हुन्छन् अरे? पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिवमानवः। ब्राह्मण भक्त हुन्छन्। यिनले ब्राह्मणको धेरै सेवा गर्छन् र जुन राज्यमा सत ब्राह्मणको पूजा हुन्छ त्यो राज्यमा कहिले भोकमारी लाग्दैन, त्यो राज्यमा कहिले महामारी लाग्दैन। र चाहिँ नि यिनीहरू प्रतिज्ञा गर्नको लागि भीष्म चाहिँ हुन्छन्, राम चाहिँ हुन्छन्। हामी भन्छौँ नि भीष्म प्रतिज्ञा गरेर आएको छु आज म यो काम गर्छु भनेपछि गर्छु हो। यिनी पनि गर्छु भनेपछि गर्छु, यिनले गरेरै छोड्ने छन्। गर्दिनँ भनेपछि गर्दिनँ, यिनी गर्ने छैनन्। चाहे यिनलाई घमण्डी भन, चाहे मूर्ख भन, चाहे एउटा पक्का एउटा बाचा गर्ने महान राजा भन। अनि ब्राह्मण्य सत्यसन्धश्च रामदासरते यथा। र यी भने दान गर्नमा राजा शिवी समान हुनेछ, दान गर्नमा हरिश्चन्द्र समान हुनेछन्। त्यसैले यिनको बारेमा त कुरै नगरौँ। धृत्या बलि समकृष्णे प्ररादैव सद्ग्रह आहर्तैश्वमेधानां वृद्धानां पर्युपासकः। यिनको धृत्या यी धैर्य गर्नमा बलि समान हुनेछन्। अनि प्रहलाद जै भक्त हुनेछन् भगवानका। र यिनीहरूले अश्वमेध यज्ञ गर्नेछन्। आहर्तैश्वमेधानां वृद्धानां पर्युपासकः। अनि राजर्षिणां जनयिता शास्ता चोत्पथगामिनां निग्रहिता कलेरेश भुवो धर्मस्य कारणात्। जसले धर्मनाश गर्छ त्यस्ता राजाहरूलाई यिनले दण्ड दिनेछन्। जसले धर्मनाश गर्छ त्यस्तालाई यिनले मृत्युदण्ड दिनेछन्, नाश गरिदिनेछन्। जो धर्मको खिलाफमा उत्रिन्छ, जो चाहे कुरान होस्, चाहे बाइबल होस्, चाहे गीता होस् बोकेर धर्म परिवर्तन गराउन हिँड्छ, त्यसलाई त्यति बेला यिनले फाँसी दिन्छ। किन धर्म परिवर्तन भनेको राष्ट्र परिवर्तन हो सज्जन, यो कुरा ध्यान दिनु होला। धर्म यदि सकिएको दिन देशको अस्तित्व सकिन्छ। हामी धर्मलाई सामान्य रूपमा लिन्छौँ र जो धर्म परिवर्तन छ त्यो आतंककारी हो। जसले धर्म परिवर्तन गर्छ त्यो आतंककारी हो। त्यसले देश परिवर्तन गरिरहेको छ, त्यसले आफ्नो देशलाई सिद्ध्याइरहेको छ। यस्ता धर्म छाडाहरूलाई कतै कुनै पनि शास्त्रले बाँच्ने अधिकार दिएका छैनन्। तर अत्यन्तै दुःख लाग्दो कुरो चाहिँ के छ भने तक्षकाद आत्मनो मृत्युम द्विजपुत्रोपसर्जितां प्रपत्स्यत उपस्रोत्य मुक्त सङ्गम पदम हरे। हे प्रभु, भनौँ कि नभनौँ, ती ब्राह्मणहरूले प्रश्न गरे। युधिष्ठिरले भन्नुभयो भन के कुरा हो। तर दुःखको कुरा चाहिँ के छ भने जब यी 60 वर्षका हुनेछन् त्यति बेला कलीले यिनलाई छुनेछ र कलीले छोएको कारणले गर्दाखेरि यिनले सानो काम बिराउनेछन्। जुन काम बिराएको कारणले गर्दा यिनलाई 7 दिनका दिन तक्षक नागले डसेर मर्ने श्राप मिल्नेछ। र एक सिद्ध महापुरुष, एक ज्ञानी विद्वान स्वयं भगवानको स्वरूपबाट श्रीमद् भागवत महापुराणको श्रवण गर्दै गर्दै आफ्नो देहलाई त्याग गर्नेछन् भनेर यस्ता प्रकारले सम्पूर्ण राजा परीक्षितको जन्म कर्मको विषयमा एवं मृत्युको विषयमा पनि ज्योतिषीहरूले बताइदिए, पण्डितहरूले बताइदिए। युधिष्ठिर पनि अत्यन्त प्रसन्न हुनुभयो। ओहो, कति कीर्ति, कति यश, कति वैभव यिनले कमाउने रहेछन् भनेर बडो प्रसन्न हुनुभयो। सज्जन, त्यो राजा परीक्षित भनेका हामी हौँ। हामी नै 7 दिनमा मर्दैछौँ।
हामीलाई नै कालरूपी त्यो तक्षकले डसेपछि हामी मर्ने हौँ र राजा परीक्षितको शरीर डस्ने बित्तिकै खरानी हुनु भनेको हामीलाई आफन्तले लगेर अग्निमा हालेर जलाइदिनु हो। यिनै तत्त्वज्ञानको साथसाथमा श्रीमद् भागवत महापुराणको आजको यस प्रथम स्कन्धको 12औं अध्यायका कथाहरू पनि समापन भइसकेका छन्। भोलिको दिवसमा पुनश्च हामी फेरि 13औं अध्यायका कथाहरूलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको यस कथाबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ समय। सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। श्रीकृष्णार्पणमस्तु।